Hello everyone, today I'll be summarizing the story, A Tale by BP Koirala. BP Koirala is a Nepali Congress co leader, and it is actually Nepal is a prime minister. He is a political leader, Nepali literature is a contributor. This story is a tale, this is a story, जब उनीहरुलाई चाहिँ राक्षससँग फाइट गर्नु पर्यो भने चाहिँ अनि यो स्टोरीमा चाहिँ एउटा मान्छे हुन्छ अनि उसलाई चाहिँ भगवान हुनु परिरहेको हुन्छ उसलाई चाहिँ भगवानको जस्तो पावर अनि नलेजहरू चाहिरहेको हुन्छ अनि उसले सोच्छ कि अब म भगवान हुनलाई चाहिँ के गर्नुपर्छ भनेर कति आइडियाहरू जेनेरेट गरिरहेको हुन्छ होइन अनि उसले चाहिँ सोध्छ मैले अब यो सोसाइटीमा चाहिँ मैले गडको जस्तो पावर एचिभ गर्न सक्दिनँ किनकि सोसाइटीमा त कति धेरै बोन्डेज हुन्छ अनि सोसाइटीले मलाई बोन्ड गरेर राख्छ मलाई हुन्छ नि त्यो पावरै एचिभ गर्न दिँदैन अनि घरमा पनि माया मोह हुन्छ त्यसले चाहिँ मलाई रोक्छ त्यही भएर चाहिँ म चाहिँ जङ्गलमा जान्छु अनि तपस्या गर्छु भनेर डिसाइड गर्छ क्या अनि त्यसपछि ऊ चाहिँ जङ्गलमा जान्छ होइन अनि त्यसपछि त्यहाँ तपस्या गर्न थाल्छ त्यहाँ तपस्या गर्दा चाहिँ ऊ चाहिँ होइन पानी पनि त्यही खोलाको बगिरहेको पानी खान्थ्यो अरे अनि त्यसपछि कन्दमूल होइन जङ्गली फलफुलहरू खाएर चाहिँ तपस्या गरिरह हुन्थ्यो अरे अनि त्यसपछि ऊ चाहिँ होइन गर्मी महिनामा चाहिँ एकदमै आगो दनदनी बालेर चाहिँ होइन तपस्या गर्थ्यो अरे अनि जाडोमा चाहिँ होइन एकदमै आइस जस्तो पानीमा बसेर चाहिँ होइन त्यो रिभरको पानीमा बसेर चाहिँ तपस्या गर्थ्यो अरे क्या उसलाई चाहिँ आफ्नो स्किनबाट चाहिँ भिक्ट्री पाउनु थियो अरे क्या जति पेन भयो नि मलाई केही हुँदैन म चाहिँ पेनलाई नै जित्छु भनेर चाहिँ त्यस्तो गरेको थियो अरे क्या अनि उसले चाहिँ यो तपस्या गरिरहेको थियो अरे अनि सिजनहरू पनि कति चेन्ज भइरहेको थियो होइन उसलाई केही मतलब छैन क्या उसले चाहिँ इनर पिस पाएर चाहिँ होइन तपस्या गरिरहेछ पुरा हुन्छ नि म अब भगवानै बन्छु भनेर एकदमै ऊ अडिक भएर चाहिँ उसले तपस्या गरिरहेको थियो अरे अनि त्यहाँ चाहिँ उसले किराहरूले चाहिँ उसको बडीमा चाहिँ हुन्छ नि त्यो घरहरू बनाइसकेको थियो अरे क्या अनि त्यसपछि उसलाई केही थाहा थिएन अरे अनि त्यसपछि जङ्गली जनावरहरू पनि आएर होइन पुरा मन्त्रमुग्न भइरहेको थियो अरे क्या उसको तपस्या देखेर लियोपार्ड अनि कोब्रा अनि डियरहरू आएर चाहिँ मस्त उसलाई हेरेर बसिरहेको थियो अरे क्या अनि यो देखेपछि चाहिँ हाम्रो भगवान्को पनि राजा होइन इन्द्र अनि उसलाई चाहिँ रिस उठ्यो अरे क्या अब यसले चाहिँ होइन अनि डर पनि लाग्यो अरे क्या ला अब यो भगवान् हुन्छ क्या हो यस्तो साधारण मान्छे पनि भगवान् भयो भने त अरू पनि कम्पिटिसनमा आउँछ अरू मान्छेहरू पनि भगवान् हुन खोज्छ त्यही भएर यसलाई चाहिँ रोक्नुपर्छ भनेर भने होइन अनि त्योभन्दा सबभन्दा रोक्ने शक्ति चाहिँ एउटा अप्सरा पठाएर थियो अरे क्या अप्सरा भनेको चाहिँ निम होइन त्यसलाई पठाएर चाहिँ उसको ध्यान चाहिँ भङ्ग गरिदिने भन्ने डिसाइड गरेर होइन अनि अप्सरा पठाएर क्या अनि अप्सरा चाहिँ पुरा त्यो हुन्छ नि खोलाको पानी खेलाउँदै होइन खोलाको पानीलाई चाहिँ सेड्युस गर्न युज गरेर होइन पुरा बडीमा लगाएर चाहिँ उसले चाहिँ उसलाई डिस्ट्र्याक्ट गर्न खोजिरहे क्या अनि त्यसपछि यता पनि पानी हाल्ने उता पनि पानी हाल्ने पुरा सेड्युस गरिरहेको थियो अरे अनि एकछिनपछि चाहिँ उसको नजिकै आएर हुन्छ नि ऊ यस्तो पोजिसनमा बसिरहे होइन जसरी त्यो ब्रेस्टहरू इजिली देखिन्छ क्या जुन चाहिँ नर्मल मान्छे केटा मान्छेलाई चाहिँ इजिली अराउज गर्न सक्छ अरे क्या अनि त्यसपछि त्यो सेज होइन त्यो मान्छेले चाहिँ एकैचोटि आँखा खोलेर क्या ऊ डिस्ट्र्याक्ट भयो अरे अनि डिस्ट्र्याक्ट भएपछि चाहिँ उसले चाहिँ अनि एकदम राम्री केटी देख्यो अरे होइन अनि उसलाई चाहिँ केही मतलब छैन क्या उसमा भएको चेन्जेस होइन पुरा किराहरूले घर बनाइरहेछ उसको बडीमा अनि अरू धेरै चेन्जेसहरू देखेर केही मतलब छैन र उसले केही पनि देखाएको थिएन र बस उसले चाहिँ त्यो राम्री केटी देख्यो अरे अनि त्यो सेक्सुअली अरोज भइरहेको बेला नि उसले चाहिँ त्यो इनर पिस पाइरहेको थियो अरे क्या जब ध्यान गरिरहेको थियो नि त्यो बेला ऊ एकदमै पिसफुल थियो अनि ऊ त्यो केटी देखेपछि नि एकदमै पिसफुल भइरह्यो अरे उसले चाहिँ अब ल हामीसँगै अब सोसाइटीमा जाऊँ घर बनाऊँ भनेर चाहिँ डिसाइड गरेर बे गर्ने होइन अनि एउटा राजालाई चाहिँ त्यो सन्देश आएछ अरे क्या त्यतै गाउँतिरको हुन्छ नि अनि त्यसपछि एउटा मान्छे चाहिँ एकदमै ध्यान गरिरहेछ अब उसले चाहिँ पुरा गड हुन्छ भनेर चाहिँ पुरा फिजिएको थियो नि त अनि उसले त्यो थाहा पाएपछि चाहिँ म हेर्न जान्छु त्यो मान्छेलाई भनेर त्यो राजा जान्छ क्या अनि जब जान्छ होइन ऊ चाहिँ त्यो केटीसँग देख्छ नि त त्यो सेजलाई अनि त्यसपछि यस्तो पनि हुन्छ यो त केटीसँग छ कसले भन्यो यो चाहिँ पुरा भगवान् हुन लागेको भनेर त्यो राजा जान्छ क्या
अनि त्यसपछि त्यो सेज र त्यस अप्सरा चाहिँ पुरा बिहे गर्छन् होइन, अनि बिहे गरिसकेपछि उनीहरूले दुईवटा बच्चा पनि पाउँछन् क्या। अनि त्यसपछि त्यहाँ सोसाइटीको मान्छेहरूले चाहिँ के कुरा काट्छन् रे भन्दाखेरि, होइन यो चाहिँ राक्षस हो, यो यसको बुढी होइन, यो चाहिँ भगवान हुन लागेको थियो अनि यसले गर्दाखेरि चाहिँ अनि यसको पुरा भगवान हुने त्यो उनै गयो, चान्सै गयो भनेर चाहिँ उसलाई कसरी नराम्रो वेमा हेर्थ्यो अरे क्या त्यो अप्सरालाई। यसरी चाहिँ यो स्टोरी सिद्धिन्छ। यो स्टोरीमा चाहिँ बिपी कोइरालाले चाहिँ किन ह्युमन रिलेसनसिप इम्पोर्टेन्ट छ अनि किन लभ र एट्र्याक्सन इम्पोर्टेन्ट छ केटा र केटी बिच भनेर चाहिँ देखाउनु भएको छ होइन। यदि त्यहाँ लभ भएन भने, त्यहाँ एट्र्याक्सन भएन भने रिप्रोडक्सन हुँदैन होइन, अनि त्यो नभएपछि चाहिँ अब हाम्रो जेनेरेसनै कन्टिन्यू हुँदैन नि त, ह्युमन जेनेरेसन। त्यो सबैजना पुरा म भगवान हुन्छु भनेर तपस्या गर्दै बस्यो भने त लास्टमा चाहिँ ह्युमन जेनेरेसनै कन्टिन्यू हुँदैन अनि ह्युमन बिङ्स नै हराएर जान्छ नि त। त्यही भएर चाहिँ ह्युमन रिलेसनसिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि जसरी त्यो मान्छेले होइन तपस्या गर्दा नि एउटै इनर पिस पायो अनि पछि आँखा खोलेर त्यो केटीसँग चाहिँ आफ्नो रिलेसन अगाडि बढायो अनि त्यो बेला नै आफ्नो इनर पिस पायो नि, त्यो जरुरी छैन क्या बे नै गर्नु हुँदैन इनर पिस पाउनको लागि चाहिँ भन्ने छैन क्या, हामीले बे गरेर पनि इनर पिस पाउन सक्छौँ भनेर चाहिँ देखाउन खोजेका हुन्। अनि इन्डाइरेक्टली बिपी कोइरालाले के भन्न खोजेका छन् भन्दाखेरि होइन, हाम्रो लाइफमा चाहिँ डिफ्रेन्ट डिस्ट्र्याक्सन्सहरू आउँछ होइन, त्यो डिस्ट्र्याक्सन आयो भन्दैमा हामी त्यही डिस्ट्र्याक्सनमा चाहिँ रमाएर बस्नु हुँदैन क्या, हामीले चाहिँ त्यसलाई पार गर्नुपर्छ। जति डिस्ट्र्याक्सन आए पनि हामीले आफ्नो गोललाई चाहिँ बिर्सिनु हुँदैन, बिर्स्यो भने त्यो मान्छे जस्तै हामी चाहिँ त्यही भुलेर बस्छौँ क्या, आफ्नो डिस्ट्र्याक्सनलाई नै पुरा रमाइलो गरेर बस्छौँ, तर त्यो हुँदैन। लाइफमा चाहिँ केही एचिभ गर्नको लागि चाहिँ डिस्ट्र्याक्सनहरूलाई चाहिँ पार गरेर चाहिँ जानुपर्छ भन्ने नलेज पनि दिनुभएको छ। हामीले इन्लाइटमेन्ट एचिभ गर्नको लागि बे गर्नुहुन्न भन्ने नै छैन क्या, बे गरेर नि एचिभ गर्न सकिन्छ, बे नगरे पनि एचिभ गर्न सकिन्छ। यो सोसियल अब्लिगेसनले केही पनि अप्ठ्यारो पार्दैन क्या इन्लाइटमेन्ट एचिभ गर्नको लागि, जसरी गौतम बुद्धले चाहिँ सोसियल अब्लिगेसनबाट टाढा भएर चाहिँ इन्लाइटमेन्ट एचिभ गरे होइन। तर कति मान्छेहरू छन् होइन जसले चाहिँ सोसियल अब्लिगेसनमै बसेर चाहिँ इन्लाइटमेन्ट एचिभ गरे क्या, जस्तै सद्गुरु पनि कति मान्छेले सुप्रिम नलेज भएको मान्छन् नि त, उहाँले पनि इन्लाइटमेन्ट एचिभ गर्नुभएको छ भनेर मान्छन् त कति मान्छेहरूले, तर उहाँले बे गर्नुभएको छ क्या। त्यही भएर सुप्रिम नलेज या पिसफुल लाइफ पाउनको लागि हामीले चाहिँ बे नै गर्नुहुन्न भन्ने छैन क्या, हामी चाहिँ सोसाइटीमा बसेर पनि एचिभ गर्न सक्छौँ के, यही भन्न खोजिएको हो। आई होप यु गाइज लाइक इट, थ्याङ्क यू एन्ड किप सपोर्टिङ, डु सब्सक्राइब इट।